와우, 파이널리 김미사지 여러분. 바이바이. 로우. 피고 되고. 말아요. 나구 와요. 나구 아무로 걸면 나. 이모 라이 와요. 라이 번이 만 번. 마트 가지? 나 이에 살에 마트 파운드를 쓰이. 그러나. 그런데. 거리 프레스 사지 아니라요. 오토바스가 프라자지. 아니 아주 참로. 일단 하이 번이. 하이 와라 버젤 쇼핑 보여. 여러분 नमस्ते वेलकम वेलकम बैक टू माय चैनल अगेन म चाहिँ सिन्दा राई श्रेष्ठ सुफेर बनाइ सके हजुरहरुको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर सो आई होप मेरो सम्पूर्ण यो फ्यामिलीले सन्चै हुनुहुन्छ आराम हुनुहुन्छ भन्ने आशा राख्दछु अनि मेरो साथमा चाहिँ हुनुहुन्छ मेरो दुईटा अबे कोही सेवा सेउ सेवा फु सेउ पाजु पुपाजु मात्र हैन सबैजनालाई सेवा भन है त लुगा त मम्मीले अब पुरानै लाग्नु भइज त हामीले हिजो अस्ति भनेर सो गाइज मम्मी चाहिँ जानु अस्ति भिडियो हेर्नु होला तपाईँहरूले मम्मीले सपिङ गर्नुहुँदै थियो अनि मम्मी चाहिँ मामालाई जानुहुँदैछ कति अनि इटालीमा कति वर्ष पछाडि मामालाई जानुहुन्छ मम्मी सत्ताइस अठाइस वर्ष पछाडि मम्मीको मामालाई चाहिँ कहाँ पो अब त्यो भनेपछि हाम्रो भ्युअर्सहरूलाई चाहिँ कहाँ भने मम्मीको मावलाई चाहिँ धनकुटा सिधा होइन मम्मी धनकुटा पर्छ धनकुटा जिल्ला अनि त्यहाँनिर जानु भने सत्ताइस अठाइस वर्ष पछाडि आफ्टर लङ टाइम घर मावला त चिन्नुहुन्छ कि मामाहरू चिन्नुहुन्छ चिन्नुहुन्छ फोनमा चाहिँ कुराहरू भइरहने फोनमा आउँछ भेट भइरहेछ परशुरामको बिहामा त आएको मान्छे ए ल मम्मी यसपाली मात्रै आउनु भयो मम्मी सत्ताइस अठाइस वर्ष पछाडि मामालाई जानुहुँदैछ बाइस तेइस वर्ष पछाडि मम्मी अस्ति माइत गएर आउनुभयो के भन्छ आसाम अब सत्ताइस अठाइस वर्ष पछाडि चाहिँ मम्मी जानुहुँदैछ मामालाई अब बाई बाई मम्मी राम्रोसँग गएर आउनु मम्मीको छ दिन साथीहरू अहिले पुरा आमालाई बाई गर्दै फुप्पाजुले ल्याउनु भएको थाहा छ फुप्पाजुले अर्को भयो ल खै फुप्पुलाई माया गरेको यहाँ बाई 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 मम्मीलाई राम्रोसँग पुऱ्याइदिएर आऊ बाई बाई मम्मी सो मम्मी चाहिँ अब पुरा भ्याकेसनमा जानुहुँदैछ अब रमाइलो गरेर आउनुहुन्छ भन्ने आशा राखेको छौँ सुजनले चाहिँ मम्मीलाई उहाँ बाटोसम्म पुऱ्याइदिनु जानुभएको गाडी चढाउनुको लागि सो इन्जोय इन्जोय योर ट्रिप मम्मी आफ्टर लङ टाइम सत्ताइस अट्ठाइस वर्ष पछाडि मामाला हेलो साथीहरू सेवा म चाहिँ हजुरहरूको सामने आइसकेँ होइन मलाई चाहिँ सुनिताले कहिले ल्याउँदै हुन्थ्यो क्या त्यो आज मोबाइल हाइज्याक गरेर आइसकेँ होइन माथिबाट अनि अघि तपाईँहरू देख्नुभयो नि त मम्मी बाहिर गइसक्नुभयो अब हामी पनि बाहिर जान लागेको नि सुनिता चाहिँ रेडी हुँदैछ लो के खोजेको के यहाँ भेटिन्छ भुइँमा यो होला भनेर कस्तो खुसी भएको त होइन रहेछ
सो गाइज बाहिर जान लागेको है अनि के भयो भनेदेखि सुन हरायो ए हुन जुलिया थियो अनि अनि त्यस पछाडि सिरियसली यो यो सिक्री चाहिँ सुजनको लगाएको मैले हाम्रो चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा बिहे गरिसकेपछि चाहिँ गला खाली राख्नु हुँदैन कि सानो पोते अथवा केही न केही चाहिँ मालाहरू लगाउनै पर्छ भन्ने यस्तो हुन्छ होइन अब हुन्छ तर नलाए पनि ठिकै छ त्यस्तो कर चाहिँ छैन तर मलाई नै पनि कस्तो लाग्छ भनेदेखि बानी भएछ घाँटीमा केही न केही लगाएन भनेदेखि चाहिँ कस्तो हुन्छ क्या है अनि त्यही भएर मेरो यहाँनिर ब्रासलेट पनि लाउँथेँ नि त मेरो एउटा ब्रासलेट थियो अनि सिक्री थियो ब्रासलेट पनि चुट्टिनु लागेको छ अनि सिक्री त चुट्यो चुट्यो होइन अनि टुक्रा टुक्रा यसरी भएको थियो भनेर टुक्रा टुक्रा थियो त्यो टुक्रा चाहिँ त्यो हराउन त कतिवटा हरायो होइन त्यो भएको एउटा टुक्रा थियो त्यो पनि हराएछ यहाँ कोठामै हरायो यहीँ कोठामै हरायो कहाँ हरायो के हरायो मलाई केही थाहा छैन जस्ट मैले खोजेँ यताउति खोजेँ अब मैले कहीँ भेटिनँ होइन अब फेरि अहिले पनि यो बनाएन भनेदेखि यो चाहिँ के हुन्छ त सकिन्छ हराएरै सकिने रहेछ अनि त्यही भएर चाहिँ यो बनाउनु जाने हो सो यो चाहिँ रहेको छ मेरो सिक्री र ब्रासलेट अनि मेरो ब्रासलेट यहाँ देख्न सक्नुहुन्छ यो चुट्टि नै लागेको छ यो अबर पर्छ कानेर अनि यहाँ क्यामेरामा कस्तो किलर नदेखे जस्तो छ यत्रो छ यो चुट्टि नै लागेको छ अनि त्यही भएर यसलाई पनि बनाउनु पर्ने अनि सिक्रीको चाहिँ मेरो कस्तो हराएको भनेदेखि यस्तो साङ्ली क्या अनि अस्ति एउटा टुक्रा यहाँ हेरौँ न यहाँ यस्तो यस्तो आधी आधी भएको टुक्रा थियो त्यो थियो मसँग त्यो पनि हरायो अब हुन चाहिँ यही यतैतिर यहीँनिर छ यता खोजी हिँडेँ यति खोजेँ बढालेर खोजी हिँडेँ पुसी पनि हिँडेँ तर मैले भेटिनँ सो गाइज अब चाहिँ हामी बाहिर जान लागेको अब मलाई थाहा छैन मेरो त्यो खासमा चाहिँ कति एक तोलाको सिक्री थियो अनि त्यसमा चाहिँ कति हरायो के हरायो चाहिँ अब सुन पसल गएरै थाहा हुन्छ है अनि अस्ति नै चुटेको नि त त्यो त अनि चुटिँदाखेरि कतिवटा साङ्ली हरायो मलाई थाहा छैन जस्ट यत्रो टुक्रा भएको साङ्ली चाहिँ मैले तपाईँहरूलाई अस्ति भिडियोमा पनि देखाएको थिएँ त्यो टुक्रा हराएको अनि सुजनले चाहिँ भन्दैछ कति हजार हरायो अरे अनि सुन्नु भएको ए 35 अनि त्यस पछाडि प्लस अर्को काम चाहिँ हामी के गर्नु जाने भनेदेखि मेरो अस्ति बिहेमा सबै मेकअपको सामानहरू हरायो नि त अनि मेकअपको सामानहरू अहिले मसँग त्यस्तो केही नै छैन अब कहिले काहीँ कता बिहेहरू हाम्रोतिर हाम्रो त कार्जुहरू भइरहन्छ नि त अनि जस्तो जानु पऱ्यो भनेदेखि अलिक राम्री हुनु पऱ्यो अनि त्यो सामानहरू पनि अब गएको बेला एकैचोटि किन्नु पऱ्यो भन्दैछु लेट्स सी गाइस के गर्छौँ कसो कसो गर्छौँ है त सुजनको चोइसको ड्रेसै हो चाहिँ यो लाएर जानु अरे किनभने यो मैले कहिले लगाएको छुइनँ अरे किन्ने मात्रै लाउने चाहिँ होइन भनिरहेछ तर राम्रो देखेको छ भनेर खोइ हेर्दाखेरि मलाई पनि ठिकै जस्तो लाग्छ अनि मैले लाएर मैले भित्र राम्रै लुगा लगाएको छ है साथीहरू अनि के गर्नु गर्मीको कारणले गर्दाखेरि अब हामीले चाहिँ घामको कारण हो गर्मी होइन गर्मी गर्मी घाम एउटै त अनि त्यही भएर चाहिँ हामीले यस्तो गरेर यस्तो लुगा लगाएर हिँड्नु हामी बाध्य छौँ अनि प्लस हामीले मास्क पनि लगाउनुपर्छ धुवा धुलो धुवा धुलोदेखि बस्नको लागि अनि घामको बस्नको लागि पनि अनि टेस्ट पछाडि ला अनि यो त्यहाँनिर त देखिँदो रहेछ त यहाँनिर त्यो त्यहाँनिर त्यो पेन्टभित्र घुसाएर ल अब भयो अब यस्तो गर्नु अझै अझै सेफ्टी हो अनि यस्तो हुन्छ नि त यति चाहिँ अब घामले देखेन होइन यति चाहिँ कालो हुन्छ नि त नि न त यस्तो गर्ने म जस्तो नि देखिन्छ अब देखिन्न होला है देखिँदैन ल ला साथीहरूले हामी मलाई नचिन्नु हुनु पर्ने भयो अब म बाहिर हिँड्दाखेरि भूत हो यो म तपाईँहरूकै आसपासदेखि गुज्रिरहेको हुन्छु तपाईँहरूले मलाई नचिन्नु हुने पर्यो ला ला किन चिन्नु त के गरेर छ भन्नुहुन्छ डाकु आयो डाकु हाम्रो घरमा डाकु ओ माई गॉड सो साथीहरू हामी चाहिँ जाँदैछौँ हामी सुनसरी जाँदैछौँ अनि किनभनेदेखि हाम्रो पुर्खौली जहिले नि त्यहाँनिर सुनको कारोबार चाहिँ हामी त्यहीँनिर गर्छौँ अनि यो सुनहरू चाहिँ हामीले त्यहीँ बनाएको छौँ अनि फेरि हामीले बनाउनु दिँदाखेरि चाहिँ जर्तीहरू ज्यादा लाग्छ नि त कति 12% कति पर्सेन्ट हुन्छ होला अहिले मार्केटिङमा जर्तीहरू अनि हामी चाहिँ अब त्यही ठाउँमै आफूले कारोबार गर्दाखेरि सुनको चाहिँ अब भनिन्छ नि सुनको कारोबार गर्दाखेरि चाहिँ जहिले पनि एकै ठाउँमा गर्नु भन्ने हुन्छ होइन सुजन कस्तो हुन्छ भन न अलिक मजाले सुनको कारोबार चाहिँ एकै ठाउँ गर्नु भन्छ न
त्यही तर माथि भयो भने उहाँहरूलाई पक्रिन सजिलो हुन्छ, पक्रिन सजिलो हुन्छ। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ त्यहाँ सुनसरी साथीहरू, मोरङदेखि सुनसरी। सो साथीहरू, फर्स्टमा चाहिँ हामी के गर्ने अरे, मोस्ट इम्पोर्टेन्ट इज ब्युटी। हामी चाहिँ सुरुमा चाहिँ ब्युटी, यहाँनिर मेकअपको सामानहरू हेर्न पऱ्यो, मेकअपको सामान किन्न पऱ्यो भन्ने भइरहेछ है। सो गाइज, हामी चाहिँ आइसक्यौँ यहाँ मेकअपको सामान लिनको लागि। अनि जस्ट म चाहिँ यहाँनिर हेर्दैछु, मलाई सुट हुने खालको मेकअपको सामान, फाउन्डेसनदेखि लिएर एभ्री आइब्रोदेखि, यो आइब्रो कोर्नेदेखि लिएर, अनि यो सब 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 किन्नुपर्ने छ। मैले मेरो केही सेटै छैन, सबै किन्नुपर्ने छ। अनि यहाँ मेरो पति परमेश्वर चाहिँ यता हुनुहुन्छ। अब मैले मेकअपको सामान किनेर त्यसको प्राइस देख्यो भनेदेखि सुझाउ ढल्छ, एक तोला होइन आधी तोला सुन चाहिँ यहीँ जाने रहेछ। अब सुझाउहरूलाई त यस्तो कुरा त थाहा हुन नि त, कति सामान पर्छ के पर्छ भनेर। जस्ट यो फाउन्डेसन मलाई रिकमेन्ड गर्नुभएको छ, यसलाई चाहिँ 7000 पर्छ अरे सुजन, ओन्ली 7000। तर यो पुग्छ नि त, कति भनेदेखि 2 वर्षसम्मै पुग्छ होला मलाई त। मेरो चाहिँ बिहेमा नि त्यो यो कोर्नेदेखि लिएर के भन्छ, यो कोर्नेलाई त के भन्छ, आइब्रो कोर्नेदेखि लिएर यो भन्न पनि आउँदैन, जसमालाई लाउन चाहिँ सब आउँछ, मेकअप गर्न पनि आउँछ अलिअलि, भन्न चाहिँ आउँदैन। ब्लसरदेखि लिएर हाइलाइटरदेखि लिएर लिपस्टिकदेखि लिएर मास्कारादेखि लिएर यो यस्तो चेप्नेदेखि लिएर सब हराएको छ नि त, केही छैन। अनि सब किन्नुपर्ने छ आज चाहिँ, तर अब बजेटले कति भ्याउँछ। अब एउटा फाउन्डेसन नै 7000 परेपछि त यहाँ धेरै कुरा सोच्नु पर्ने छ। त अहिलेको सिक्री यतै आधी चाहिँ यतै चुट्टाएर राख्ने बेला भयो, गाह्रो होला जस्तो। अनि अरू चाहिँ म के लिउँ भनेदेखि, लिपस्टिक कुन कुरो राम्रो छ दिदी भनेदेखि, लङ लास्टिङ नै, कलर त म यस्तै यस्तै लगाउँछु, यस्तै यस्तै टाइपको न्युट मैले के गाइज है, मैले म कति वर्ष भयो, यत्रो वर्ष भयो होइन, मैले मेरो स्किनमा मैले राम्रै प्रडक्टहरू युज गर्थेँ पहिलेदेखि नै, यसले सुट गर्छ कि यसले सुट गर्छ कि भनेर युज गर्दा गर्दा युज यत्रो बुढी भइसक्यो, कुनैले राम्रो रिजल्ट चाहिँ आएन क्या। मात्र कति, 14000 साथी, यतिमै हो, तपाईँ आधी छ। अनि म तपाईँहरूलाई भरे देखाउँछु ल, मैले यहाँनिर के किनेँ, अब स्पेसली मेकअपको लागि चाहिनेहरू किनेको छु। अनि मैले धेरै कुराहरू सिकेँ आज दिदीबाट, यस्तो यस्तो स्किन केयर सम्बन्धी पनि, म तपाईँहरूलाई भरे घरमा गएर मजाले सेयर गर्छु ल। अहिले त यहाँ क्राउड हुन्छ, हल्ला हुन्छ नि त। साथीहरू, अब चाहिँ हामी जाँदैछौँ मेरो मेन कामको लागि। आज हामी मेन काम त मेरो त्यो सिक्रीहरू बनाउनु छ नि त, अनि त्यसको लागि हामी जाँदैछौँ। अनि अहिले चाहिँ सबैभन्दा प्यारो मेरो बुढा भन्दा नि प्यारो मेरो मेकअपको सामान भइरहेछ। मैले हेर्नु न, यहाँ डिकीमा लगायो भनेदेखि यो मेकअपको सामानहरू क्या डी बढी हिटमा भयो भने त बिग्रिन्छ नि त, अनि त्यही भएर चाहिँ मैले यहाँ यस्तो माया गरेर बोकिरहेको छु। सो साथीहरू, हामी चाहिँ सुनपसा लगाइसक्यौँ कि, अनि यो चाहिँ सुजनको सिक्री हो नि त, अनि यो यस्तो खालको सिक्री चाहिँ मलाई, मेरो पनि यस्तै खालको छ नि, मलाई यस्तो लाउनु मन पर्दैन, मलाई त्यस्तो सिम्पल सादा खालको लाउनु मनपर्छ। सो गाइज, हामी चाहिँ यहाँ सुन पसल आएको छौँ, भित्र चाहिँ एकदम भिड भयो अनि मलाई सफोकेसन भयो अनि म बाहिर निक्लेको, अनि हाम्रो काम एकछिन वेट गर्नुपर्ने भयो। अनि मेरो चाहिँ रहेको छ यो सिक्री, अनि हाम्रो धेरै चाहिँ हराएन छ, एक लाल हराएछ। मेरो चाहिँ यो सिक्री हो नि त,
थियो अनि त्यतिखेर बिए बिए छेकैतिर बनाएको थिएँ सिक्री अनि हुन्छ नि त बिएमा त धेरै धेरै लाउनुपर्छ ठुलो ठुलो लाउनुपर्छ ठुलो ठुलो देखाउनुपर्छ भन्ने एउटा छ नि त हाम्रो समाजमा त्यस्तै थियो अनि मेरो पहिले त्यस्तै सिक्री थियो अनि मलाई यस्तै मनपर्छ नि यस्तो मासेर अनि त्यो पनि चिट्टिएर के भएर नि यस्तो बनाएको थियो अनि यो सिक्री चाहिँ मलाई लाउन मन छैन अब मलाई यस्तै लाउन मन छ यो चाहिँ नयाँ है मलाई यो कस्तो देखेको छ नयाँले त राम्रै देखिहाल्छ यो चाहिँ नयाँ अनि मैले चाहिँ यसमा र यसमा सट्टापट्टि गरौँ यो पनि एक तोला छ यो पनि एक तोला हो सट्टापट्टि गरौँ अनि एक लालको पैसा थपिदिन्छु भन्दा पाइँदैन रे साथीहरू अब अहिले कति भने 138,000 रुपियाँ 138,000 तोलाको रहेछ होइन अनि 10% रुपियाँले जर्ती 10 खासमा कतिले चलेको छ 12% जर्ती लाग्छ होइन अब हामीलाई चाहिँ सधैँ गर्ने हामी रेगुलर कस्टमर भएको कारणले गर्दाखेरि 10% गर्दाखेरि पनि जर्ती लाग्छ अरे त 13,000 रुपियाँ ओ माई गड 13,800 पनि होइन अब हामी चाहिँ अझै यहीँको आफ्नो फ्यामिली कस्टमर भएको कारणले गर्दाखेरि है आफन्त फ्यामिली कस्टमर भएको कारणले 10% जर्ती ज्याला ए त्यस्तरी पो बनाउनु पर्छ कति मेहनत लाग्छ है माई गड तर यसरी कालीगढहरूले सुनमा काम गर्ने कालीगढहरूले कत्रो पैसा कमाउँछ अरे है मेरो यहाँनिर बन्दैछ ए हो बल्ल भेटे दाइ के गरौँ तपाईँलाई कुन मुखले सम्मान गरौँ कुन शब्दले सम्मान गरौँ मेरो बुढालाई भोला खानु सिकाउने मान्छे बल्ल पो भेट भयो त हजुर के गरेको के गरेको ए कुन शब्दले सम्मान गरौँ गरौँ तपाईँलाई यस्तो लाग्यो क्या सिक्रीको कडी बन्दैछ यहाँनिर चाहिँ उहाँले बनाइदिनु हुँदैछ मेरो त्यो सिक्रीको कडी चाहिँ एकदम सानो भएर खिसकेको थियो हराउने सम्भावना थियो म त देखाउँदिन त होला खाएर थुकेर भयो त्यस्तो म त देखाउँदिनँ कति चाहिँ खानुभएको त हेर्नु मेरो सुधालाई भोला खुवाउनु सिकाउने मान्छे उहाँ हुनुहुँदो रहेछ उहाँलाई कुन शब्दले म सम्मान गरौँ कुन शब्दले म उहाँलाई अनि के साथीहरू म यहाँ भनिहाल्नुपऱ्यो मजाले होइन अब यो सिक्री चाहिँ चेन्ज गर्ने निर्णय नै भयो जस्तो भइरहेछ अनि खासमा चाहिँ मैले यो किन चाहिँ चेन्ज गर्नु खोजेको भनेदेखि नि फेरि तपाईँहरूलाई कता कता लाग्ला यीसँग पैसा धेर भएर पैसा खर्च गर्न लाग्यो कि भन्नु त्यस्तो लाग्ला होइन तर त्यो चाहिँ होइन म चाहिँ अब तपाईँहरू देख्नुहुन्छ नि भ्लग बनाउँदै कहाँ कहाँ पुगिरहेको हुन्छु ट्राभल गरिरहेको हुन्छु होइन अनि त्यो जुन पहिले लगाएको सिक्री चाहिँ अलिकति कमजोर खालको हुन्छ क्या हेर्दाखेरि चाहिँ ठुलोदेखि नै वाउ कत्रो सिक्री लगायो भने जस्तोदेखि नै होइन अनि अलिक कमजोर हुन्छ अरे क्या जस्तै चुट्टी गयो नि होइन तर यो चाहिँ जति जे गरे पनि यो केही हुन्न क्या कति डर हुन्छ यति डर हुन्छ अनि यहाँ आन्टीले पनि मलाई हाम्रो चमाले पनि यही लगाऊ तिमी त भन्नुहुँदैछ अब म चेन्ज गर्छु होला सायद है के गर्छु अब हेरौँ यसो त बुढी भएपछि लाउने सुनले जसलाई राम्रै देखाउँछ सुनले जसलाई पनि राम्रै चल्छ गिटारमा पाउँछ त अनि सुनभन्दा कम छैन हराएमा डर छैन तिम्रो छ त त्यो राईको त्यस्तो हिँड्ने राईको किन किन मलाई यो चाहिँ पहिल्यैदेखि नै मनपर्छ कि साथी अब सुन त जस्तो पनि मनपर्छ तर अहिले चाहिँ किन्ने चाहिँ होइन जसले मलाई लाउँदाखेरि कस्तो देखिन्छ रहेछ भन्दैछ सुन पैसा लागेको बेला लाइटै गएको एउटा फोटो पनि खिच्छु त वाउ मेरो बुढाले मलाई किनिदिएको साथीहरू हेर्नुहोस् त वाउ फाइनली किनियो साथीहरू भन्ने दिन कहिले आउँछ सो गाइज होइन सुनको भाउ त अब कहाँ पुग्यो अब किन्न त सकिँदैन अब सुन पैसा लागेको बेला यसो लाउने र कुरा गर्ने होइन अनि मलाई चाहिँ यो खासमा हाम्रो मम्मीहरूले चाहिँ लाउँदा राम्रो देख्छ क्या यस्तो अनि मलाई पनि साडीहरूमा चाहिँ राम्रो लाग्छ अनि यो चाहिँ अनि अहिले यस्तो ट्राई मात्रै गरेको है जस्तो किन्ने होइन कस्तो देखिन्छ भनेर ट्राई मात्रै गरेको अनि यो पनि मनपर्छ है म राई भएर होला यो पनि मनपर्छ तर सुजनले चाहिँ यस्तो खासै नलाउँ भन्ने सुन्नेलाई अब यस्तो लाउने
सो गाइज मेरो चाहिँ काम सक्यो, मेरो ब्रासलेटको मैले यहाँनिर अलिकति सुन थपेँ एक आनी, अनि त्यस पछाडि यसलाई मैले दह्रो बनाएँ, ब्रासलेट भयो अनि सिक्री पनि। सो गाइज हामी चाहिँ फर्क्यौँ है, अनि मैले चाहिँ यहाँनिर मेरो ब्रासलेट पनि बनाएँ, मैले सिक्री पनि मैले सट्टापट्टा गरेँ, अलिकति पैसा चाहिँ थप्नु पर्यो, अनि मैले भनि नै गएँ यो किन साटेको भनेर, मलाई फेसन देखाउनु यो त्यो भन्दा पनि मलाई मेरो सामानको जतन होस् नहराओस्, मलाई राम्रो चाहिएन त यो भएको सामानले चाहिँ जतन गरौँ भनेर चाहिँ मैले सट्टापट्टा गरेँ। अनि अब चाहिँ हामी अलिक छिटै काम सकिन्छ होला भनेर चाहिँ हेरौँ न, रात परिसक्यो साथी, कति बज्यो 6:30 भइसकेछ, अनि अब यहाँ भाटभटिनी नजिकै छ, भाटभटिनीमा पसेर पनि हाम्रो घर आएपछि सामानहरू के छ सपिङ गरौँ भनेको थिएँ, भ्याइन्छ कि भ्याइँदैन, तर भ्याउनै पर्ने हुन्छ, फेरि आउनको लागि भ्याइँदैन, अब हामी रात परे पनि कति पैसामा हुन्छ हौ भाटभटिनी त मलाई थाहै छैन, 7-8 ए त्यसो भए त भ्याइन्छ, अनि त्यही हो घरको सामानहरू के किन्नपर्ने छ, अनि भोक पनि लागे जस्तो भइरहेछ, मम्मी पनि घरमा हुनुहुन्न, के गर्ने बाहिरै डिनर गरेर जाऊँ कि क्या जस्तो पनि लाग्यो त, तर माफी फुलुस साथीहरू, माफी फुलुस, ओखाने माफी फुलुस भइसक्यो, सक्यो पैसा त, माई गड एकचोटि त कस्तो टाइट भयो हौ, कहिले अब पैसा आउँदा भइसक्यो। अनि के साथी खा, अनि के अरे हामी भाटपट्टिनी चाहिँ अब घरको सामानहरू अनि प्लस सी फुड, हामीलाई सी फुडको यति डिमान्ड भएको छ, यति डिमान्ड भएको छ सी फुडको मुकाम गर्नु भनेर, अनि अब हाम्रोतिर अब ठुलो सुपर मार्केट भनेको चाहिँ भाटभटिनी, त्यही पनि यत्रो टाढो आउनुपर्ने हुन्छ, अब हामी जान्छौँ भाटभटिनीमा, अनि पायो भनेदेखि चाहिँ हामी सी फुडको मुकाम गर्छौँ, अब लेट सी पाइन्छ कि पाइँदैन हेरौँ, अब यो भिडियोदेखि हजुरहरूलाई पनि इन्फर्मेसन होला, भाटभटिनीमा पाइन्छ पाइँदैन, अक्टोपस, झिँगे माछा, अनि अनि त्यस पछाडि त्यो त खोलामा पाइहाल्छ त सुधन, किन पैसा खर्च गर्ने, तर त्यो हाम्रो घरदेखि यतापट्टिको खोल्सामा पाउँछ त, तर फोहोर हुन्छ, नाली बगेको हुन्छ। सो गाइस हामी चाहिँ आइसक्यौँ भाटभटिनी, अब चाहिँ हामी जान्छौँ सी फुड हेर्नको लागि, सुरुमा हामी आऊ न। सो गाइस हामी चाहिँ यहाँ स्टोरमा आइसक्यौँ, खोज खोज, सो हेर्दैछौँ हामी चाहिँ यहाँ फ्रिजमा, के भन्छ होला, फ्रिज त भन्छ होला नि होइन, हेर्दैछौँ हेर्दैछौँ, के रहेछ, ए पाउँदो रहेछ साथी, ओ माइ गॉड, यो त के हो, पाउन के भन्छ यसलाई, झिङ्गे माछा हो, यस्तो खाले यो कहाँदेखि आमा, कत्रो महँगो 1250 पर्दो रहेछ नि त मात्रै, कस्तो महँगो भाइ, यो के हो, पाउन भने के हो, झिङ्गे माछा अहिले राम्रो हुन्छ, मिठो हुन्छ, ए सी फुडमा यो के अरू, गङ्गटान छ, गङ्गटान छ, कोकोडाइल होइन गङ्गटा, कोकोडाइल यहाँनिर राख्नु थाल्नु भन्छ कि, अरे यो यो चाहिँ के हो, अक्टोपस पनि छैन, कहिले आउँछ, खासमा के अरे अक्टोपस अक्टोपस भन्दै आएको, अक्टोपस चाहिँ रहेन रहेछ, अनि यही एउटा रातो खाले झिङ्गे माछा, अनि अलिक थोरै क्वान्टिटीको छ होइन, थोरै क्वान्टिटीको सबै, त्यो भन्दा फोर्न मिल्दैन, तल्लो घर माथिल्लो घर बाँडेर खाने बेला भयो अनि त्यो त एक्सपेन्सिभ हुँदो रहेछ, आधा केजीको हो, आधा केजीलाई 1250 पर्दो रहेछ साथी भाटभटिनीमा है। सो गाइज होइन यस्तो खाले मात्रै पाउँदो रहेछ, यो यस्तो खाले झिङ्गे माछा यो, अनि यता ध्याउ त खै, सबै यही झिङ्गे माछा मात्रै रहेछ त, यही मात्रै रहेछ, त्यो त के चाहिँ के हो, यो पनि, यो पनि के हो यो, होइन यो त अर्कै क्या हो, होइन यो कसले खान्छ हौ साथी, म त छक्क पर्छु, के को छक्क पर्नु, खाइहाल्छ नि मान्छेको आफ्नो आफ्नो टेस्ट हुन्छ, सुन त तिमी के भएको, तिमीले पो खाँदैनौ त खै, अक्टोपसलाई 1175 बरु यो सस्तो रहेछ,
यही हो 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 त नि भाइलाई बोलाऊ त यो अक्टोपस हैन यो पटल भनेको समुद्रकै एउटा प्रजाति हो माछा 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 हो यो लगेर मात्रै के गर्नु बनाउनु पनि आउँदैन साथी केयर नै गर्ने भयो युट्युब जिन्दाबाद युट्युब के भन्छ कि इनर इनर लगेर ट्राई गर्दैछु क्या एकचोटि अक्टोपस अर्कोचोटि ट्राई गरौँ त्यसै गर्नु हुन्छ यो माछा लगौँ न एकचोटि तर कति महँगो यो माछा चाहिँ कस्तो माछा भाइ यो नर्मल त एउटा पासा फिस हजुर पासा फिस बासा फिस भनेको सार्क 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 होइन यो है यो चाहिँ जस माछाको ऊ मात्रै रहेछ के भन्छ मासु मात्रै रहेछ होइन त ए यहाँ हेर्नुहोस् त 9000 रुपियाँ केजीको मासु के को भन्दाखेरि के गरे भाइ भेडाको भेडाको मासु ओ माय गॉड यो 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 अस्ट्रेलियादेखि आएको अनि नेपालमै भेडा पाउँछ होइन र अनि यो चाहिँ के हो यो पनि मान्छेहरूले नेपालीहरूले खान्छ है चल्छ है यो गरिब रहेछौँ साथी हामीलाई एटलिस्ट हामीसँग हो रहेछ हामी गरिब रहेछौँ भाइ थाहा पाएँ मैले नत्र भनेदेखि यो 9000 रुपियाँ पर्ने केजी मासु सासु थाहा थिएन अहिलेसम्म हामीले साथी सिफुड लियौँ हामीले अक्टोपस जस्तै एउटा के अक्टोपसै चाहिँ होइन अर्को के रहेछ अब त्यो म अक्टोपसकै प्रजाति तर सो गाइस हामीले चाहिँ के अरे सिफुडमा के किन्यौँ एउटा झिगे माछा यत्रो यत्रो ठुलो ठुलो रातो रातो खालको अनि अर्को चाहिँ हामीले अक्टोपसै चाहिँ पाइनौँ अनि अक्टोपस प्रजातिको त्यो यत्रो यत्रो छ म चाहिँ त्यो खानुको लागि एकदमै एक्साइटेड छु त्यो चाहिँ पाउँदैन रहेछ यहाँनिर किनभनेदेखि अब यहाँ जे चल्छ त्यही त राख्ने हो होइन अनि यो 9000 मासु चाहिँ केजीको मासु चाहिँ को खान्छ हाम्रो युट्युब फ्यामिलीहरू पनि हुनुहुन्छ यहाँ कमेन्ट गर्नु त यो थाहा थियो हजुरहरूलाई मलाई त थाहा थिएन है अँ साँच्चै थाहा थिएन अनि सो गाइस अब चाहिँ हामी यहाँनिर के अरे यो यसमा ससहरू के चाहिन्छ होला क्या होइन नत्र त मिठो हुँदैन होला कि आफ्नै तरिकाले होइन युट्युबमा हेरिन्छ सो गाइस मलाई यो अस्ति आमाको मुख हेर्ने दिन सुजिना बहिनीले मलाई यो ल्याइदिनु भएको थियो कस्तो मिठो लागेको थियो क्या कहाँ किन्नुभयो भन्ने जस्तो लागेको थियो यहीँ पाइँदो रहेछ यत्रो धेरै फ्लेभर यति धेरै फ्लेभर रहेछ अब लाने हो एउटा दुइटा कति पर्दो रहेछ हौ 128 रुपियाँ पर्दो रहेछ र मिठो रहेछ त मलाई चाहिँ मनपर्ने एउटा म्याङ्गो मनपर्छ अनि यो पपैयाको पनि मलाई फ्लेभर मनपर्छ अनि अर्को ओरेन्ज मन पर्दैन अनि अरू के लाने कुन फ्लेभर स्ट्रबेरी पनि मनपर्छ तिमी ल अहिले मलाई एउटा च्यालेन्ज गराउ न वान मिनट च्यालेन्ज सो गाइस हाम्रो चाहिँ सपिङ पनि सकियो दिस अनि आज चाहिँ हाम्रो एकदम हाई पनि हाईवाला बजेट सपिङ भयो म कति टोटल सक्यो त किनेपछि सकिन्छ अनि यत्रो खर्च हुन्छ जस्तो लागेको थिएन किन्दा किन्दै गर्दा गर्दा यत्रो खर्च भयो टोटल कति खर्च भयो म घरमा गएर भन्छु त अनि मेरो सामानहरू पनि मैले के किनेँ त त्यत्रो बजेटको सामानहरू के किनेँ त्यो पनि म देखाउँछु ल हजुरहरूलाई कहाँ छ हाम्रो गाडी ल जाम अब यो चाहिँ हाम्रो हामी डिक्कीमा लाउँदैनौँ यो सामान मेरो मेकअपको सामानलाई पनि बाहिर निकाल त्यो पनि तातोमा हुँदैन अनि यहाँ त हाम्रो यो सी फुडहरू छ जुन चाहिँ फ्रोजन गरेकोहरू छ डिक्कीमा लायो भने तातिन्छ 7:30 बजे साथीहरू झमक्क पर्ने झमक्कै रात पऱ्यो अनि अब हामी अहिले चाहिँ कहाँ छौँ भने हामी सुनसरीमा छौँ अब हामी मोरङ जाँदैछौँ अनि घर जाने अनि खाना पकाएर खाने मलाई त अहिले नै सिफुड मुकाम गरेर जस्तो भइरहेछ तर अब बनाउने तरिका आउँदैन त्यसलाई रिसर्च गर्नुपर्ने हुन्छ सो गाइस हाम्रो चाहिँ आज बिग
बजेट को सपिङ भयो अन नसोचेकै भयो हैन अब गएको बेला गरिहालौं भनेको यत्रो खर्च हुन्छ जस्तो लागेको थिएन अब गरि नै गए आँट गरेर गरे मैले यो ब्रासलेट मा चाहिँ यसमा चाहिँ मैले यो यो कडी एकदमै सानो थियो मेरो अनि त्यही भएर यसलाई बनाउनको लागि चाहिँ मैले एक आना थपे अनि एक आना थपेर अनि यो फेरि बनाए अनि यो सिक्री चेन्ज गरे गर्दा गर्दै त्यो सबै गर्दाखेरि 22-24 हजार रुपियाँ तिर्न पऱ्यो यतिमा चाहिँ अनि यो मैले भने गएँ मलाई जस्ट यो चाहिँ मैले अघि नै भने मलाई खर्च गर्नु त थिएन जस्ट आफ्नो सामान सुरक्षित होस् भनेर चाहिँ यसमा मैले यो दरो बनाएँ होइन अनि त्यो भयो अनि अर्को कुरा चाहिँ मैले मेकअपको सामान मेरो बिहेमा नर्मली मैले त्यतिकै फ्रस्ट्रेसन जगाएको होइन मेरो मेकअपको सामान टोटल हराएको भनेकोदेखि यस्तो यसो अन्दाज गरेर हिसाब गर्ने भनेदेखि 30-35 हजारको सामान हराएको थियो अब किन चाहिँ त्यत्रो हरायो भन्ने जस्तो लाग्छ होला है हजुरहरूलाई तर म चाहिँ पहिलेदेखि नै सामानहरू मेकअपको अनुहारमा लाउने सामानहरू चाहिँ अब बरू राम्रै होस् होइन अब बरू लाउँदिनँ नत्र भने राम्रै लाउँथ्यो तर जे लाउँदा नि यो अनुहार राम्रो चाहिँ हुँदैन होइन अनि मैले यति सामान जस्ट यति छ यहाँनिर 14 हजार ट्याक्क 14 हजार कति थियो 14 हजारको सामान छ यहाँनिर अनि अब म तपाईँहरूलाई एउटा बिग देखाउँछु ल यो चाहिँ फाउन्डेसन हो यो चाहिँ मैले 7 हजारको किनेँ अनि म गरौँ न म निकाल्छु बिस्तारै यो चाहिँ मैले 7 हजारको किनेँ होइन अनि अब तपाईँहरूलाई पनि 7 हजारको फाउन्डेसन जस्तो लाग्छ होला होइन तर यो चाहिँ कस्तो भने 2 वर्षसम्म यसको चाहिँ 24 मन्थसम्म छ 2 वर्षसम्म छ नि त के अरे यसको डेट चाहिँ अनि बरु राम्रै खालको लगाऊँ त्यो के भन्छ 1500-1700 लगाएर छ त्यसको 1500-1700 चाहिँ 6 महिना मात्रै डेट हुन्छ होइन अनि तिनीहरू लगाउनुभन्दा बरु यिनीहरू राम्रै खालको लाम 2 वर्षसम्म त 7 हजार त ठिकै हो के छ त नि भन्ने जस्तो लाग्यो अनि मैले यो राम्रै खालको यो लिएँ अनि यो चाहिँ नर्मली क्रिमहरू नर्मली लगाउने बिबी क्रिम लिएँ मैले यो चाहिँ 2 हजार रुपियाँ पर्दो रहेछ अनि यो आइब्रो यो कोर्ने यो त नेसेसरी नै हो नि त होइन यो पनि हराएको थियो यो पनि लिएँ अनि एउटा ब्लाउज यस्तो यस्तो रातो रातो देखिने अनि यो कम्प्याक्ट पाउडरले मैले योचोटि चाहिँ अनि मेरो चाहिँ उहाँनिर उहाँले चाहिँ के भन्नुभयो भने तपाईँले यो लुज पाउडर लगाएर पनि होला तपाईँको स्किन एकदम बिग्रेको तपाईँले लुज पाउडर चाहिँ नलाउनु त्यसलाई चाहिँ भरिसके लुज पाउडर चाहिँ युजै नगर्नु बरु फाउन्डेसन मात्रै लगाउनु अनि ब्लसहरू यसरी यसरी लगाउनु हुन्छ भनेर भन्नुभएको छ उहाँले होइन तपाईँले लुज पाउडर युज गरेर बडी अनुहार बिग्रेको जस्तो लाग्यो भन्नुभएको छ स्किन केयरहरू सम्बन्धी पनि मैले अलिकति कुराहरू नलेजहरू पाएँ लेट सिके कस्तो हुन्छ जस्ट यतिलाई ल्याउ त यतिलाई चाहिँ 14 हजार रुपियाँ पऱ्यो होइन अनि मैले चाहिँ पैसा भएर चाहिँ किनेको होइन यो चाहिँ नेसेसरी नै हो होइन अब के अरे म हरेक कुराहरू हजुरहरूलाई देखाइरहेको हुन्थेँ नि त त्यही भएर अब यो सामानहरू जति छ नि यो पनि 2 वर्ष त आरामले टिक्छ यो 2-3 वर्षैसम्म जान्छ यो होइन अब यो चाहिँ अब कतिसम्म युज गरिन्छ अब यो पनि 2-3 वर्षसम्म यो 2-3 वर्ष होइन 4-5 वर्षसम्मै जान्छ क्या यो आइब्रो कोर्ने अनि म चाहिँ कस्तो भन्छु भनेदेखि यो मेकअपको सामानहरू नि मेरो भ्युअर्सहरू मेरो दिदी बहिनीहरूलाई पनि के भन्छु भनेदेखि बरु एउटा सामान किन्नु राम्रो खालको किन्नु कि किनभनेदेखि यस्तो सामानहरूले हाम्रो सधैँभरि युज गर्ने होइन अब कहिलेकाहीँ त स्पेसलीहरूतिर युज गरिन्छ अरू बरु पैसा भेला गरेर बरु महँगै राम्रै खालको किनौँ भन्छु क्या म चाहिँ म पहिलेदेखि नै मेरो यो मेकअपको सामान चाहिँ म राम्रै खालको लिइराख्ने बानी हो अनि आज चाहिँ मैले क्यामेरामा पनि देखाएँ होइन अनि त्यही भयो अनि घरको अरू त अब मैले त्यो सी फुडहरू हजुरहरूलाई देखाइ नै गएँ होइन यहाँनिर पाउने भनेको चाहिँ यिनीहरू आई एम सो एक्साइटेड यो चाहिँ म ट्राई गर्नुको लागि एकदमै एक्साइटेड छु यसको लागि हामीले अब कसरी बनाउने के गर्ने म युट्युबतिर हेर्छु अनि ऊ पग्लि नै लागिसकेछ आइस पग्लि नै लागेछ उहाँदेखि आउँदा ओर्दा पहिला पग्लिसकेछ अब यसलाई हामी राख्छौँ होइन भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन गर्न चाहन्छु जाँदा जाँदै मेरो बुढा 2 शब्द केही बोल्ने हो कि तिमी त यहाँ चुप लगाएर बसिरहेको छौ त किन रिसाएको छैन किन कस्तो रिसायो त अनुहार त कस्तो रिसायो छैन हौ म रिसाएको लो सो थ्याङ्क यू सो मच एभ्री वान थ्याङ्क फर वाचिङ आजको दिन चाहिँ यसरी नै बितो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद डु नट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब भन्दै बाई बाई मेरो युट्युब फ्यामिली आई लभ यु अल लभ यु लभ यु